साथीहरू नमस्कार आज म तपाईँहरूलाई राष्ट्रिय अनुसन्धान विभाग कार्यालय राष्ट्रिय अनुसन्धान विभागको कार्यालयले विज्ञापन गरेको अनुसन्धान अधिकृत अनुसन्धान सहायक र सहायक सूचक पदको लागि दरखास्त कसरी भोर्न सकिन्छ तपाईँले आफै चाहिँ आफ्नो मोबाइलबाट कसरी भोर्न सक्नुहुन्छ भन्ने खालको भिडियो लिएर आएको छु तपाईँहरूको सबैको धेरैजनाको रिक्वेस्ट थियो कि हामीलाई वेबसाइट कुन हो र भिडियो कसरी भर्न सकिन्छ भन्ने खालको कुरा गर्नुभएको थियो त्यसकारण म आज तपाईँहरूलाई डब्लु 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 डट एनआइडिईपिटी डट जिओभी डट एनपी वेबसाइटद्वारा तपाईँलाई यो फर्म कसरी भर्न सकिन्छ हामीले घरबाटै हामी चाहिँ आफ्नै रुममा बसेर कसरी चाहिँ फर्म भर्न सकिन्छ मोबाइलबाट भनेर भिडियो लिएर आएको छु फारम भर्नको लागि यसमा क्लिक गर्नुहोस् भनेको छ यसमा क्लिक गरिन्छ हामीले तपाईँलाई म जे छ त्यो म भुराउँदै जानेछु है तपाईँलाई यसमा नयाँ सदस्यता तपाईँले पहिला नेपाल सरकारको यो जुनसुकै लोकसेवासँग सम्बन्धित रिलेटेड केही कुराहरू छ र त्यसमा तपाईँले फर्म भर्नु चाहनुहुन्छ भने चा। तपाईँको इमेल र पासवर्ड हुन्छ यसमा चा। चाहिँ लगइन गर्नुहोस् भने छ म यहाँ लगइन गर्छु पहिले तपाईँको चाहिँ छ भने यसमा तपाईँले भर्न सक्नुहुन्छ माथि होइन तपाईँको चाहिँ सदस्यता नयाँ छैन भने नयाँ सदस्यता दर्ता गर्नुहोस् भनेर चाहिँ नयाँ सदस्यता दर्ता गर्नुपर्ने हुन्छ राष्ट्रिय अनुसन्धानको लागि प्रयोगकर्ता दर्ता फारम हुन्छ यसमा व्यक्तिगत जानकारी तपाईँको नाम राख्नुपर्ने हुन्छ बिचको नाम छैन भने छोडिदिनुहोस् यहाँ राख्नुहोस् पहिलो नाम नेपालीमा बिचको नाम छैन भने छोडिदिनुहोस् यसरी चाहिँ भर्न सक्नुहुन्छ पहिलो नाम अनि थर अनि त्यसपछि पहिलो नाम नेपालीमा होइन ना? थर नेपालीमा नागरिकता नम्बर अनि नागरिकता जारी मिति मोबाइल नम्बर यसरी चाहिँ हरेक कुराहरू भोर्न सक्नुहुन्छ तपाईँले यो भरिसके पछाडि तपाईँले अकाउन्ट खोल्नुहोस् भने छ म्याथ द रिक्वेस्टेड फर्मेट यो फर्मेट मिलेन भन्यो होइन नेपाली नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय राष्ट्रिय अनुसन्धान विभाग प्रयोगकर्ता प्रयोगकर्ता दर्ता फारम हुन्छ यसरी चाहिँ तपाईँले नाम मेरो जसरी यहाँ भरेर राख्न सक्नुहुनेछ तपाईँले पनि यो हरेक कुराहरू राख्नुपर्छ यो भरेर अनि यो भरिसके पछाडि यसमा चाहिँ सबै कुराहरू भर्ने र लास्टमा तपाईँले चाहिँ लगइन गर्नुपर्ने हुन्छ अकाउन्ट खोल्नुहोस् साथीहरू यसरी अकाउन्ट खोलिसके पछाडि तपाईँले चाहिँ यहाँ चाहिँ लगइन गर्नुपर्ने हुन्छ र लगइन गरिसके पछाडि तपाईँको त खाता विवरण आइसकेपछि लगइन गर्नुपर्ने हुन्छ अनि लगइन गरिसकेपछि तपाईँले लोकसेवाको फर्म जसरी भर्नुहुन्छ त्यसरी नै फर्म भर्ने हो नौशी त्यसमा चाहिँ कुन फर्ममा कुन विज्ञापनमा फर्म भर्न खोज्नु भएको हो त्यसमा चाहिँ तपाईँ चाहिँ होइन एउटाबाट धेरै पनि रोज्न सक्नुहुनेछ तपाईँले त्यसमा दुईवटा विज्ञापनमा पनि फर्म भर्न सक्नुहुनेछ अनि तपाईँका हरेक डकुमेन्टहरू त्यहाँ चाहिँ एट्याच गर्नुपर्ने हुन्छ साथीहरू भिडियो आजलाई यति गरेको छु